देश विकट विपदको जोखिम युक्त देश हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले हामीले गृह मन्त्रालय अन्तर्गत पनि त्यस अन्तर्गत विपद जोखिम शाखा र इकाइहरू बनाएर काम गरिराखेका छौँ भने छुट्टै प्राधिकरण बनाएर पनि काम गरिराखेका छौँ। अब त्यसै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन अन्तर्गत हामीले विभिन्न योजनाहरू बनाएर त्यसको तयारीका कामहरू गरिराखेका छौँ। त्यस अन्तर्गत यो मानवीय सहायता स्थल पनि एउटा हो। देशको 11 स्थलहरूमा हामीले मानवीय सहायता स्थल बनाएर प्रिपेयरनेसका कामहरू गरिराखेका छौँ। जहाँ जुन बेला विपद पर्छ त्यो विपदका निम्ति तत्कालै हामीले सहायता गर्नका निम्ति यो चाहिँ सुगम स्थलहरूमा जहाँबाट तुरुन्तै सहायता पठाउन सकियोस् त्यस्तो ठाउँमा सहायता स्थल बनाएर काम गरिराखेका छौँ। त्यसमध्ये एउटा यो हो र यसमा हामीले विश्व खाद्य कार्यक्रमले विशेष सहयोग गरिराखेका छ र अहिले त्यही निरीक्षणको क्रममा म यहाँ आएको छु र हामीले अहिले विपद प्राधिकरण अन्तर्गतको यस प्रकारको तयारीहरूलाई पनि धेरै अगाडि बढिराखेका छौँ र अहिले प्रधानमन्त्रीको अध्यक्षतामा परिषदको बैठक पनि हामी दुई दिन पछाडि आयोजना गर्नेछौँ। यसरी हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका निम्ति पहिलाका अनुभवहरूबाट शिक्षा लिँदै हाम्रो देश विपद जोखिमग्रस्त देश हो भन्ने कुरालाई हृदयङ्गम गर्दै आवश्यक तयारीका कामहरू अगाडि बढाइरहेका छौँ। त्यसमध्ये यो पनि एउटा हो र अझ यसलाई व्यवस्थित र प्रभावकारी बनाउने दिशामा जस्तै विपद व्यवस्थापनका लागि चाहिने सम्पूर्ण सामान पर्याप्त मात्रामा छन् कि छैन? पर्याप्त मात्रामा त हाम्रो जस्तो देशमा अहिले छैन भन्नुपर्छ हामीले, तर पनि हामीले पहिलाभन्दा सुधार गर्दै गएका छौँ र तयारीको कामलाई पनि हामीले पहिला जे भयो अर्को वर्ष पनि त्यही यस्तो भएन भन्ने स्थितिबाट यस हामीले देशलाई माथि अगाडि बढाउने मुक्त गर्ने दिशातिर गइरहेका छौँ। यसपालि पनि तपाईँले देख्नुहुन्छ पुरोमा चाहिँ भीषण वर्षा भयो, वर्षा भइसकेपछि बाढी र पहिरोले होइन ठुलो समस्या गऱ्यो। त्यसमा हामीले तुरुन्तै प्रिपेयरनेसको कारणले हामीले पहिला नै कतिवटा बेली ब्रिज छ कुन ठाउँमा राखिरहेको छ कसरी को तयारी गर्ने म्यान पावर कहाँ सेट गर्ने तयारी गरे हुनाले जुन दिन राति चाहिँ पुल गयो त्यसको भोलिपल्ट अथवा त्यही बिहान नै हामीले चाहिँ बेली ब्रिज सामान पठाइहाल्यौँ। यस्तो प्रकारको प्रिपेयरनेसको तयारी हाम्रो पहिलाभन्दा धेरै राम्रो छ र सामग्रीहरू पनि लजिस्टिक्सहरू पहिलाभन्दा बढी नै हामीसँग छ। त्यस कारणले सुधारको प्रक्रियामा हामी